भ्यालेन्टाइन मा कोही स्पेसल छ भने बताइदिनुस कृपया। माथिबाटै बनाएको हो त्यो, मैले पहिलादेखि भन्छु, दुईटा बटुकामा हुँदैन, टोकरीमा एउटामा के माथि भने कहाँ हो हजुर माथि भगवान हाम्रो कहिले ओर्लिनु हुन्छ दुईटालाई यसरी निकाल्दै फेक्ने रे भगवान्ले, त्यसले कहाँको मान्छे कोसँग पर्छ थाहा हुँदैन, मै जस्तो एक्लै हुने हो त्यस्तो हुन्छ खै आएको छैन अहिलेसम्म चाहिँ, हिम्मतै गर अगाडि चाहिँ कोही पनि आएको छैन। निरुता सिंहजी त होइन, हामीले धेरै वर्षपछि चाहिँ फेरि गऱ्यौँ, तर हामीहरू एउटै क्षेत्रमा लागेको हुनाले ढिलो चाँडो कहाँ जाने मछली मेरो ढडिया भने जस्तो मछली आयो त ढडियामै। 12 वर्षपछि राजेश दाईलाई निरुताजी कस्तो लाग्यो? 12 वर्ष अगाडि उहाँ हुर्किँदै हुनुहुन्थ्यो, अहिले चाहिँ नि भरपूर जवान हुनुभएको छ, अब त कान्छी तरुणी भई जिउमा रङ्ग चढेछ, छुन पनि डर लाग्यो, पर्नु पिर पर्यो। म स्वीट 16 हो, उहाँ 21, त्यही हो हाम्रो। अनि आज आए, आज आएर त झन् 21 अलिक घटेको हो कि अलिक 20 पो तलै पो आउनु भएको हो कि जस्तो लाग्दैछ है मलाई। यस्तो सहकर्मी हुनुहुन्छ क्या, उहाँ मेरो मनोबल बढाउँदै हुनुहुन्छ। 25 भनेको थिएँ, 21 हार्दिनु, धन्यवाद, थ्याङ्क्यु थ्याङ्क यू। सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com। माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण सहकर्मी कलाकारहरू, पत्रकार बन्धुहरू जो यहाँ आइदिनु भएको छ, यो म्युजिक भिडियोलाई चाहिँ नि जनता समक्ष जनमानस समक्ष सम्प्रेषण गरिदिनुको लागि यहाँ सबैलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ, उहाँ आएर चाहिँ नि आजको यो कार्यक्रमको शोभा बढाइदिनु भयो र असाध्यै गहकिलो कुरा पनि भनिदिनु भयो। कला सिनेमा र सङ्गीतको जुन एउटा अपरिहार्य भूमिका छ समाजमा, त्यसको बारेमा चाहिँ नि राम्रोसँग विस्तृत रूपमा भनिदिनु भयो, जो मलाई लाग्छ कि हामी सबै कलाकारहरूको लागि र कला क्षेत्रमा सम्बन्ध भएका व्यक्तिको लागि चाहिँ यो एउटा प्रेरणादायक पनि हो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। म्युजिक भिडियो त मैले पहिला पनि गर्दै नै आइरहेको थिएँ, गरेको पनि छु। यो पृथक यस मानेमा छ कि जुन किसिमको गृह कार्य गरिएर यो म्युजिक भिडियोको तयारी भएको छ, जुन किसिमको विषयवस्तु यसमा उत्थान भएको छ, जसरी यसलाई प्रस्तुत गरिएको छ, त्यो चाहिँ नि साँच्चीकै नै एकदमै पृथक छ। हाम्रो कृष्ण बिकजी र जीबी आगरी जो यसका निर्देशक हुनुहुन्छ, र कृष्ण बिकजी जसले स्वर पनि दिनुभएको छ, गाउनु पनि भएको छ, र उहाँ यसको निर्माता पनि हुनुहुन्छ, उहाँसँग करिब करिब यो प्रोजेक्टको बारेमा 10-11 महिना चाहिँ हाम्रो छलफल नै भयो कि यसलाई कसरी अगाडि बढाउने, यसलाई कसरी प्रस्तुत गर्ने, र जुन परिकल्पना हाम्रो जीबी आगरीजीले गर्नुभएको थियो त्यो परिकल्पना हामीले चाहिँ नि त्यसै अनुरूप उतार्न सक्छौँ कि सक्दैनौँ, त्यही हिसाबको प्रस्तुति दिन सक्छौँ कि सक्दैनौँ, किनकि कागजमा लेख्न र बसेर चाहिँ नि छलफल गर्न र विभिन्न कथाहरू बुझ्न सजिलो छ, तर भोलि गएर क्यामेराको मार्फत त्यही कुराहरू भन्नको लागि, त्यही हिसाबले चाहिँ नि प्रस्तुत गर्नको लागि चाहिँ नि फेरि बेग्लै चुनौती हुन्छ। त्यसैले 10-11 महिनासम्म चाहिँ नि यस्तो सब्जेक्ट हामीले चाहिँ प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ, गर्न सक्यौँ भने लोकेसन कहाँ गर्ने, लोकेसन मिल्यो भने कस्तो किसिमको चाहिँ नि वेशभूषाहरू अप्नाउने भन्ने कुरामा चाहिँ नि हामी धेरै नै छलफल पनि गऱ्यौँ, र यो हाम्रो लागि चाहिँ नि भयङ्कर ठुलो चुनौती पनि थियो। विभिन्न पोइन्टमा गएर हामीलाई यस्तो पनि लागेको थियो कि सायद यस्तो किसिमको प्रस्तुति गर्नको लागि सम्भव हुँदैन कि भन्ने पनि लागेको थियो, तर यसको श्रेय चाहिँ म दुईजना व्यक्तिहरूलाई दिन्छु अवश्य पनि, जीबी आगरीजी यसको निर्देशक हुनुहुन्छ र कृष्ण बिकजी सानो हुनुहुन्छ, मन्त्रीजीले पनि भन्नुभयो बाल कलाकार भनौँ कि युवा कलाकार भनौँ भनेर, तपाईँ एकचोटि उभिदिनुहोस् त, किनकि उहाँले चाहिँ नि
सबै ताम झाम यो सबै उहाँले मिलाउनु भयो। उहाँ किनकि यसको निर्माता पनि हुनुहुन्छ, त्यस कारण सबै कुराहरू, लोकेसन कसरी गर्ने, यसको वेशभूषा कसरी गर्ने, यसलाई प्रस्तुत कसरी गर्ने, र सबै गर्नको लागि चाहिँ नि कुनै पनि कोणबाट कुनै कमी कमजोरी हुन नदिने भनेर चाहिँ उहाँ असाध्य व्यस्त हुनुहुन्थ्यो। र त्यो उमेरमा त्यो किसिमको सोचाइ लिएर, त्यो किसिमको दृढता बोकेर कला क्षेत्रमा उहाँ उत्रिनु भएको हुनाले उहाँलाई मैले एकदम हृदयदेखि धन्यवाद दिन्छु, किनकि मैले धेरै प्रोजेक्टमा काम गरेको छु। हाम्रो दयाराम दालजी पनि हुनुहुन्छ, होइन, हामीले धेरै प्रोजेक्टहरू गर्छौँ, तर बिरली चाहिँ नि यस्तो किसिमको चाहिँ नि एक किसिमको पर्फेक्सन या आफूले सोचेको जस्तो कुनै पनि कोणबाट कुनै कमी कमजोरी आउन नदिने किसिमको प्रोजेक्टहरू चाहिँ नि बिरलै हुन्छ, किनकि हामीले सोचे जस्तो कहिले कहिले काम गर्दै जाँदाखेरि विभिन्न कारणले गर्दाखेरि हामी भन्छौँ नि नेपाल चलचित्र भाषामा कम्प्रोमाइज गर्नु पर्या हुन्छ, जे सोचेको छ जे लेखेको छ भोलि पर्दामा उतार्दाखेरि विभिन्न कारणले चाहिँ हामी कम्प्रोमाइजहरू गरेर चाहिँ गरेका हुन्छौँ। तर यसमा चाहिँ नि उहाँले असाध्यै राम्रोसँग हाम्रो जुन कल्पना थियो, जुन सोचाइ थियो, त्यसलाई चाहिँ नि उधार दिनुभएको छ। जीबी आग्रेजी तपाईँलाई पनि धेरै धन्यवाद, धन्यवाद। खै उहाँ तपाईँको उहाँको मेहनत पनि हो। अनि अर्को विशेष ता के लागिरहेछ भने, जुन यो म्युजिक भिडियो एउटा कथाभित्रको म्युजिक भिडियो बनेको छ, र कथाभित्र पनि यस्तो किसिमले बनेको छ कि मनोरञ्जनात्मक कोर त छँदैछ, त्यसको अलावा यसमा एउटा सन्देश पनि छ, जसले गर्दाखेरि यस म्युजिक भिडियोलाई अझ विशेषता प्रदान गरेको छ। र त्यो मुद्दा हामी सबै नेपालीको लगायत मेरो पनि असाध्यै मनमा गरेको मुद्दा हो, र विभिन्न सामाजिक कार्यहरूमा पनि म यो मुद्दाहरूमा संलग्न छु। र भित्र भन्नुबाट भन्नुपर्दाखेरि मलाई जहिले पनि लागिरहेको थियो कि यो एउटा परम्परा जुन चाहिँ नि हाम्रो मन मस्तिष्कमा यसरी जरो गाडेको छ, जसलाई चाहिँ नि कानुनमा लिपिबद्ध गर्दाखेरि पनि विभिन्न छलफलमा पनि यो चाहिँ नि खराब चिज हो, यसलाई हटाउनुपर्छ भन्ने चाहिँ नि एकदमै सशक्त आवाज निस्किँदा निस्किँदै पनि हामीले यो जरोदेखि गरेको यो एउटा मनोविज्ञान चाहिँ हामीले उखलेर फाल्न सकिरहेको छैनौँ, त्यो चाहिँ दुःखको कुरा हो। त्यसैले यसको बारेमा छलफल भइरहनुपर्छ, यसको बारेमा कुराकानी भइरहनुपर्छ, यो सतहमा आइरहनुपर्छ भन्ने चाहिँ नि मेरो मन चाह्यो, किनकि यस्तो कुरा जुन एउटा परम्परागत हिसाबबाट चाहिँ नि जरो गाडेर बसेको छ, त्यसलाई समाप्त गर्नको लागि कुनै जादुको छोडी छैन, र तपाईँ हामीको पुस्तामा नहुन पनि सक्छ, तर हाम्रो कर्तव्य के हो भने सबै कोणबाट, सबै तह तब्काबाट, सबै विचारबाट चाहिँ नि यो विषयमा छलफल भइ नै रहनुपर्छ, यसको उत्थान भइ नै रहनुपर्छ, ताकि यो बिस्तारै न्यूनीकरण हुँदै गएर चाहिँ नि यो जरोदेखि चाहिँ नि उखलियोस्। र अहिले पनि हामीले यो गीत सङ्गीतको मार्फत हामी कलाकार हौँ, हामी कलामा संलग्न व्यक्तिहरूले आफ्ना भावनाहरू, आफ्ना मुद्दाहरू, आफ्ना सामाजिक कुरीतिहरू कला मार्फत नै हामीले सशक्त रूपमा चाहिँ नि सम्प्रेषण गर्न सक्छौँ, र त्यसकै एउटा नमुना यो पनि हो। त्यस कारण मलाई अत्यन्त नै खुसी लागिरहेको छ, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ, यहाँ युवा टिमहरू पनि हुनुहुन्छ, म एकदमै युवा छु भनेर सोचिरहेको थिएँ, तर यो युवा टिम देख्दाखेरि त के हो, यो के भयो, 21 म 25 पुगिसकेँ कि जस्तो लाग्यो क्या, हिजो अस्तिसम्म 21 भनेको थिएँ, आज 25 भन्नु पर्छ होला जस्तो लाग्यो। त्यसरी ठिकै छ, सबै प्रिन्स, हाम्रो प्रिन्स मिस गर्माजी जो चाहिँ नि एउटा होइन नयाँ कलाकार हुनुहुन्छ, हाम्रो आचार्य प्रियाना आचार्यजीलाई धेरै धेरै धन्यवाद। अब निरुत सिंहजी त अब होइन, हामीले धेरै वर्षपछि चाहिँ फेरि गऱ्यौँ, तर हामी एउटै क्षेत्रमा लागेको हुनाले ढिलो चाँडो काँचाले मछली मेरै ढडिया भने जस्तो ढिलो चाँडो भेट भइ नै हाल्छ होइन, धेरै पश्चात पनि। अनि दयारामजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि, उहाँसँग पनि धेरै सहकार्य भएको छ, हामीले धेरै चलचित्रहरू गरेका छौँ होइन, र थ्याङ्क यू। र मन्त्रीज्यू फेरि पनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू, धन्यवाद। सर्वप्रथम माननीय मन्त्रीज्यू हजुरलाई जुन हामीले रिक्वेस्ट गरेको थियौँ आउन भनेर, र हजुरले आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अघि हामीले दाइले भन्नुभए जस्तै सरकारले केही गरेन, सरकारको ध्यान छैन हामीप्रति भन्ने जस्तो लाग्थ्यो हामीलाई, तर हजुरले आएर यो कुरालाई यो बताइदिनु भयो कि सरकारलाई पनि कलाकारहरू, चलचित्र उद्योग र कलाप्रति माई. उहाँले मलाई 6 महिना अगाडि मलाई फोन गर्नुभयो र मलाई भन्नुभयो यसरी यसरी हामी एउटा म्युजिक भिडियो गर्दैछौँ भन्ने. म्युजिक भिडियो भन्ने बित्तिकै मैले उहाँलाई भने, भाइ मैले अहिलेसम्म म्युजिक भिडियो गरेको छैन र म म्युजिक भिडियो गर्दिनँ भने. अनि उहाँले भन्नुभयो होइन, एउटा कथा र एउटा सन्देशमूलक विषय लिएर हामी गर्दैछौँ म्युजिक भिडियो, र तपाईँले हामीले यो म्युजिक भिडियोको लागि हाम्रो महानायक राजेश हमाललाई र तपाईँ नभइकन त हामी यो म्युजिक भिडियो गर्दै गर्दैनौँ भनेर भन्नुभयो उहाँले. र मैले सुने अनि उहाँले गाना पनि पठाउनु भयो, त्यो सुनेपछि मलाई राम्रो लाग्यो त्यो पनि. र मलाई अघि दाइले भन्नुभयो जस्तै अब भन्ने त कुरा त ठुल्ठुलो हुन्छ पहिला होइन, यो गर्ने त्यो गर्ने यत्रो ठुलो प्रोजेक्ट गर्ने, तर कसरी गर्ने फेरि नयाँ, अब उहाँ पनि नयाँ, सबै हाम्रो कृष्ण बिके भाइ पनि नयाँ, सबै नयाँ, पुरानैहरूले त यस्तो प्रोजेक्ट गर्न गाह्रो हुन्छ भने नयाँले कसरी गर्ला त भन्ने कुरामा चाहिँ धेरै नै मलाई टेन्सन भएको थियो. अनि मैले उहाँलाई भन्थेँ, हेर्नुहोस् अहिलेसम्म मैले गरेको छुइनँ, तर गर्दा चाहिँ केही राम्रो चाहिँ हुनै पर्छ भाइ, यो भन्दा होइन तपाईँ टेन्सनै नलिनुहोस् हामी राम्रो गर्छौँ भन्यो, तर केही डर त थियो मलाई. अनि त्यो यो कुरा त धेरै हाम्रो फोनमा हुन्थ्यो यो सबै भयो. अनि मैले त्यही बिचमा म यो डान्स च्याम्पियनको लागि म यहाँ आएँ, यहाँ आउँदा उहाँहरूसँग भेटेँ, कुरा गरेँ, यसो हेरेँ सबै फुच्चे फुच्चे सानसानो, ओहो के गर्ला है, गर्ला कि नगर्ला भन्ने जस्तो पनि थियो, के गर्नु म डिसिसन नै दिन सकिरहेको थिएन मैले. त्यो हुँदा हुँदै यो कुरा भयो, र जब उहाँहरूले भन्नुभयो यसरी गर्दैछौँ यसो गर्दैछौँ भने, र सेट अनि सबभन्दा पहिला गाना सुने राम्रो लाग्यो. अनि मैले 12 वर्ष पछि हाम्रो महानायक राजेश दाईसँग काम गर्ने भन्ने कुरा सुनेपछि सबभन्दा पहिला त मलाई अँ होला है, अब यो अब अलिकति म अँ ठिक छ भन्ने भयो. त्यो पछि सिनेमाटोग्राफरको सञ्जय लामा भनेपछि ओहो ल है भन्ने अलिकति अझ भरोसा बढ्यो. र अनि कोरियोग्राफर को हुनुहुन्छ भन्दाखेरि हाम्रो कविराज गदराज भाइ भन्ने, त्यो भएपछि ल है यतिजना मिलेपछि त केही न केही यो बेडा पार त लगाउँछ है भन्ने चाहिँ मलाई अलिक विश्वास भयो त्यो पछि. अनि जब सुटिङ चालु भयो, सुटिङको लागि सबै उहाँहरूको अरेन्जमेन्ट त्यो सबै हेरेपछि मलाई लाग्यो हो केही चाहिँ गर्ला जस्तो चाहिँ मलाई लाग्यो. अनि हाम्रो प्रिन्स भाइ भयो, हाम्रो प्रियाना बहिनी, उहाँहरूसँग मैले फर्स्ट टाइम काम गर्ने मौका पाएँ. हामी पुरानो भए पनि, हामी पुरानो छौँ, तर हामीले म जहिले पनि भन्छु नयाँबाट हामी केही न केही सिकिरहेको हुन्छौँ. म नयाँ यो न्यू जेनेरेसनसँग म सिक्न चाहन्छु, हामीलाई कति कुरा थाहा नभएको यो नयाँ न्यू जेनेरेसनहरूबाट हामी सिक्न सक्छौँ. र यो एउटा सन्देशमूलक यो जुन चाहिँ म्युजिक भिडियो भयो, एउटा म्युजिक भिडियो गाना इन्टरटेनमेन्ट त्यो मात्रै नभएर योबाट एउटा पुरा समाजमा जुन चाहिँ सन्देश जान्छ त्यो सन्देशलाई बोकेर अघि दाइले क्लियरली भन्नुभयो कति हामी यो कुरामा धेरै प्लेटफर्ममा यो कुरा पनि गरिरहेको हुन्छौँ, कतिले सकारात्मक रूपले लिन्छ कतिले नकारात्मक रूपले लिन्छ. मैले भन्न पर्दाखेरि म पनि त्यही समूहबाट आएकोले गर्दाखेरि मैले भन्दाखेरि के भन्छु भने हाम्रो नेपाली चलचित्र उद्योग यति चलचित्र उद्योगको मान्छेहरूको मन यति ठुलो छ, यति विशाल छ. यो चलचित्र उद्योगमा आएर कहिले पनि मैले यो विषयलाई लिएर यो समूहबाट आएको यो भन्ने विषय लिएर मैले कहिले पनि त्यो मैले फिल गर्नै परेन, मलाई कहिले त्यो महसुस हुन नै दिनु भएन कसैले पनि. तर समाजमा आज पनि यस्तो खालको घटनाहरू भइरहेछ, त्यस्तो सबैले तपाईँले पनि सुनिरहनु भएको छ, टेलिभिजनमा पनि हेरिरहेछौँ, कतिजनाको घर घरमा यो सबै हामीले देखेको छौँ. तर यसलाई कसरी हटाउने, कसरी यो चिजबाट हामी अघि बढ्ने भन्ने कुरा हामीलाई लाग्छ. र आज यस्तै यो कलाकारिता यस्तो प्लेटफर्महरूबाट नै यो सन्देश पुग्छ. यसरी के भन्छ भने एक थुकी सुकी हजार थुकी नदी भने जस्तै, एकजनाले अलिकति यो हामीले यो भाइले जुन चाहिँ एउटा गर्नुभयो, यस्तै प्रकारको धेरै कुराहरू आयो भने सायद आजको पिँढीसम्म जसले यो पीडाहरू भोगेर आउनु भएको छ अब आउने जेनेरेसनले सायद त्यो पीडा भोग्न नपरोस् त्यसको लागि यो एउटा एउटा खुड्किलो हो. यस्तै खुड्किलो बन्दै गएर पछि आउने जेनेरेसनले कहिले पनि यो भोग्न नपरोस्, उनीहरूको माथिल्लो जात तल्लो जात उच नीच भन्ने कुरादेखि चाहिँ उहाँहरू सधैँभरिको लागि यो चिज
हराएर अघि बढ्न सकोस् र यो सम्पूर्ण टिमलाई थ्याङ्क यू सो मच मलाई यो यो म्युजिक भिडियोमा बोलाइदिनु भएकोमा मलाई काम गर्ने मौका दिनुभएकोमा र यति राम्रोसँगले यो प्रेजेन्ट गरिदिनु भएकोमा सम्पूर्ण हाम्रो स्पटको भाइदेखि लिएर हाम्रो टेक्निकल डिपार्टमेन्ट हाम्रो मेकअप हेयरदेखि लिएर सम्पूर्ण टिमलाई नै थ्याङ्क यू सो मच अनि दयाराम दाई थ्याङ्क यू हजुर पनि आइदिनु भएको छ यहाँ सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनी मेरो साथीहरू सबै आज धेरै पछि मैले तपाईँहरूसँग यसरी इन्टरेक्ट गर्ने मौका पाएँ थ्याङ्क यू सो मच सम्पूर्णलाई मछली आयो त ढडियामै त्यस्तै त भयो यत्रो वर्षदेखि त्यस्तै भयो काम गरेन गरेन भन्ने गरेपछि गर्न पाएँ यस्तो राम्रो म्युजिक भिडियोमै भए पनि काम गर्न पाएँ उहाँसँग एकदमै खुसी लागेछ मलाई त्यो बाह्र वर्ष चाहिँ मछली ढडियामा आउन किन टाइम लाग्यो बाह्र वर्ष किन लाग्यो हजुर बाह्र वर्ष किन लाग्यो मछली ढडियामा आउन मछलीलाई ढडियामा ल्याउने कसैले हिम्मतै गरेन बाह्र वर्षसम्म जीबी अक्री भाइले र हाम्रो कृष्ण बिके भाइले हिम्मत गर्नुभयो र आज ल्याउनु भयो त्यो माछी र उसलाई दोष नदिनुहोस् त्यो ल्याउनु पर्ने जसले ल्याउने मान्छे हो उसलाई भन्नु पर्यो खरिदारीहरूलाई बाह्र वर्षपछि राजेश दाईलाई निर्दाजी कस्तो लाग्यो दिर्दाजीलाई राजदाई कस्तो लाग्यो बाह्र वर्षपछि काम गर्दा जोस उइरहेछ कि अहिले सोध्नु भएको थिए ओहो विजय भाइ बाह्र वर्ष अगाडि उहाँ हुर्किँदै हुनुहुन्थ्यो अहिले चाहिँ भरपूर जवान हुनुभएछ अब त कान्छी तरुणी भए जिउमा रङ्ग चढेछ छुन पनि डर लाग्यो पर्नु पिर पर्यो दिदीको जवाफ पनि सुनाउन राजदाई कस्तो हुनुहुन्छ राजदाई त अझै 25 वर्ष बल्ल पुग्नु भएको छ उहाँ 25 होइन अघि त्यसै उहाँहरूलाई देखेर भन्नु मात्रै भएको उहाँ 21 हो खासमा होइन म स्विट 16 हो उहाँ 21 त्यही हो हाम्रो अनि आज आए आज आएर त झन् 21 अलिक घटेको हो कि अलिक 20 पो तलै पो आउनु भएको हो कि यस्तो लाग्दैछ है मलाई यस्तो सहकर्मी हुनुहुन्छ क्या उहाँ मेरो मनोबल बढाउँदै हुनुहुन्छ 25 भनेको थियो 21 बजी हार्दैन धन्यवाद थ्याङ्क यू थ्याङ्क यू तपाईँ जस्तो व्यक्तिलाई मैले सुझाव दिन सक्छु होइन उहाँ आफैले चाहिँ नि एकदम सुझबुझ गरिकन आफ्नो जीवन चलाइरहनु भएको छ भ्यालेन्टाइनमा कोही स्पेसल छ भने बताइदिनुहोस् कृपया त्यस्तो भए त म यहाँ हुने थिइनँ होला दाइ यहाँहरूको नजरमा कोही छ उहाँको लागि चाहिँ नि भ्यालेन्टाइन पार्टनर भन्ने तपाईँहरूले बताइदिनुहोस् दाइ मैले अस्तिदेखि भनेको उहाँहरूले लु निरुदाती भिनाजु चाहियो भन्यो यत्रो भाइहरू भिनाजु चाहियो भन्छ यसै बसेर सोध्ने तपाईँहरू खालि चाहियो चाहियो भन्ने दिदी यहाँ छ भनेर चाहिँ उहाँलाई चोइस नदिने के हो यस्तो त्यही त हेर्नुहोस् वैवाहिक अनुभव प्रेमको अनुभव भनेको यो नितान्त हरेक व्यक्तिको आफ्नो आफ्नो शैली आफ्नो आफ्नो ढङ्ग अनुसार हुनुपर्छ होइन मेरो प्रेम कथा मेरो वैवाहिक जीवन उहाँको सोचाइ उहाँको बुझाइ अनुसार उहाँले चाहिँ नि त्यसलाई अनुकरण गर्न मिल्दैन उहाँले आफ्नै तरिकाले त्यसलाई अप्नाउनु पर्ने हुन्छ होइन लुगा उहाँलाई सिउँदाखेरि उहाँकै नापमा सिउनु पर्ने हुन्छ लुगा मलाई सिउँदाखेरि मेरै नापमा सिउनु पर्ने हुन्छ प्रेम र विवाह पनि त्यही नै होइन त्यो माथिबाटै बनाएको हो त्यो मैले पहिलादेखि भन्छु दुईटा बटुकामा हुँदैन टोकरीमा एउटामा माथि भने कहाँ हजुर माथि भगवान् हाम्रो कहिले ओर्लिनु हुन्छ ओर्लिनु ए झर्नुहोस् त झर्नुहोस्
दुईवटा टोकरीमा हुन्छ अरे क्या दाई यसरी, अनि दुईवटालाई यसरी निकाल्दै फ्याँक्ने अरे भगवान्ले, त्यसले कहाँको मान्छे कोसँग पर्छ थाहा हुँदैन, त्यसमा बाई मिस्टेक एउटाको यसो गरी पठायो भने चाहिँ एक्लै हो, मै जस्तो एक्लै हुने हो, त्यस्तो हुन्छ म यता छु है, म आइसकेँ निरुताजी, यता हेर्नु त पछाडि म यहाँ छु, तपाईँले खोज्नै पर्दैन, अरू म यहीँ छु तपाईँको लागि, यो टिमलाई विशेष गरी धेरै शुभकामना, मलाई कविताको काम एकदमै मन पर्यो, तपाईँ यस्तो बेलामा पनि आउनुभयो, धेरै धेरै धन्यवाद तपाईँको उपस्थितिको लागि, कृष्णजी यहाँको टिम डिरेक्टर साहब धेरै धेरै बधाई छ यहाँको टिमलाई पनि, मलाई निरुता दिदीलाई सोध्न मन लाग्यो, अब राजेश दाईले त झोली थाप्दै देखाइहाल्नु भयो यसरी हिँड्ने हो कि भनेर, झोलीमा आउने मान्छेहरूलाई फर्काइ पुऱ्याउनु भएको छ कि तपाईँ, झोलीमा आइराखेका मान्छेलाई फिर्ता पठाइरहनु भएको छ कि यत्रो वर्ष, खै आएको छैन अहिलेसम्म चाहिँ, हिम्मतै गरेर अगाडि चाहिँ कोही पनि आएको छैन, इसारा नबुझ्नु भयो होला तपाईँले, त्यस्तै हो कि जस्तो भयो अहिले चाहिँ, त्यस्तो गरिदिँदै आएको छैन नि त दाइ, त्यस्तो भए त कोही न कोही त हुन्थ्यो होला, त कोही पाएन क्या त्यस्तो, यसरी हेरेर ल है यो चाहिँ ठिक छ है भन्ने चाहिँ कोही आएन, यसो गरेर घोप्टाउने खालको मात्र भयो, जस्तो राज दाई र निरुज दाजुलाई चाहिँ मैले सुनेअनुसार राज दाईले त सत्यम भन्ने फिल्म साइन गर्नुभएको थियो होइन, निरुज दाजुलाई पनि त्यो फिल्मको अफर गएको थियो भने सुने, तपाईँ दुईजना जोडी भन्ने कुरा थियो, त्यो कुरो कहाँ पुग्यो, त्यो त एक त्यो कुरा भएको थियो दाईसँग पनि भएको थियो, मसँग पनि हुने नै थियो, अहिले उहाँहरूको के प्रब्लम के भइरहेछ, अब चाँडै नै उहाँहरूले फेरि कन्ट्याक्ट गर्छु भन्नुभएको छ, दाई सत्यम के भयो नभन्ने नभन्नु भन्ने कुरा आइरहेको छ, होइन नभन्ने होइन, यो अहिलेको माहौल यो कोभिडले गर्दाखेरि अलिकति प्रड्युसरको चाहिँ नि आफ्नै व्यक्तिगत केही समस्याहरूले गर्दाखेरि पनि अलिकति लम्बी नै लम्बिरहेछ, तर यो हुन्छ ढिलो चाँडो हुन्छ, ए चलचित्रमा के हुन्छ भने तपाईँको तुरन्तै जुङ्गा चाहिन्छ होइन, तपाईँको 24 घन्टामा उम्रिन्छ जुङ्गा, टोनी हालेर आउँछ र त्यो पनि एउटा समस्या छ होइन, 12 घन्टा 24 घन्टामा जुङ्गा नउम्रिहाल्ने, उम्रियो अब धेरै लामो समय लगाएर उमार्यो भने फेरि त्यो लामो समयमा अन्य अरू गतिविधि गर्नुपर्ने जहाँ चाहिँ नि जुङ्गाको आवश्यकता पर्दैन, त्यही नै हो होइन, अब त्यो जुङ्गालाई अलिकति काट छाट गरेर अहिले चाहिँ नि उहाँले उधारो लिइरहनु भएको छ, मेरो निर्देशक जुङ्गा राज दाईलाई मेरो प्रश्न, यो 12 वर्षमा हजुरको भेट त यो बिचमा चाहिँ हजुरको भेट कतै भयो कि भएन, काम बिनाको भेट, भेट त भयो नि हाम्रो होइन, काम बिना भन्दा पनि हामी करोडपतिमा भेटौँ, तपाईँ गेस्ट भएर आउनुभयो, गेस्ट भएर आएको थिएँ म, को भन्छ करोडपतिमा गेस्ट भएर आउनुभयो, अनि सत्यमकै मिटिङको सत्यमको मिटिङमा अनि अन्य केही फिल्मी कार्यक्रमहरूमा र सुरबिरी पण्डित हामीसँग हुनुहुन्छ, वरिष्ठ कलाकार धेरै चलचित्रमा सँगै काम गर्नुभएको छ, मैले बुझेको चाहिँ राज दाई भन्दा पनि धेरै कान्छो हुनुहुन्छ अरे, हामीले बा भन्छौँ उहाँलाई धेरैले, एक्चुली उमेर खुवाइदिनु पर्यो सुरबिर पण्डितले, कस्तो गाह्रो प्रश्न, अब उहाँभन्दा कान्छु भनेपछि 21 कति घटाउँ त म, 17 भन्नु न हजुर, त्यही 16-17 अहिलेलाई त्यही सम्झ्यौ, धन्यवाद हजुर, 16 नभन्नु न, म भन्दा ठुलो भन्नु न तपाईँ, कति भन्नु 16 भयो नि त तपाईँ 17 भन्नु, हजुर म 17 हजुर अहिलेलाई, ल ठिकै छ, अबलाई हामीसँग एकदम समय कम छ, अब थोरै कृष्ण विकलाई चाहिँ मैले एउटा प्रश्न सोध्छु, यति सानो उमेरमा यति ठुलो सोच कसरी आयो, एकदम थ्याङ्क यू, म चाहिँ हामी 2-3 वर्ष अगाडि नै यो गीत यो कथामा चाहिँ हाम्रो निर्देशक जीवी आग्रेज्यूले चाहिँ यो खालको कथामा एउटा गीत बनाउन पाए हुन्थ्यो भन्ने उहाँले हामीसँगै डिस्कस भइरहेको थियो 2-3 वर्ष अगाडि होइन, अनि त्यसपछि गीत चाहिँ तयार भयो, अब हाम्रो आदरणीय सुरेश अधिकारीज्यूको कम्पोजिसन, उहाँले उहाँको
कम्पोजिसन एकदमै राम्रो तयार भयो। पछि हामी चाहिँ एक दुई महिना जति चाहिँ बस्यौँ यो गीतको लागि, के गर्ने, फेरि कसरी कसलाई लिने, को अभिनय गर्दा राम्रो हुन्छ भनेर थुप्रै छलफल पछि चाहिँ निस्केको गीत हो होइन। मेरो एउटा राम्रो काम गर्ने चाहिँ चाहना थियो, सायद लाग्छ पुरा भयो होला। ठिक छ, अब तपाईँ जस्तै हुन त राजेश दाईको अगाडि नजिकै बसेर होला, हाम्रो जीवीजी पनि मैले हो चाहिँ साह्रै देख्छु, तर उहाँले बिग क्यानभासमा काम गर्नुभएको छ। सो जीवीजी, तपाईँले आफ्नो एक्सपिरियन्स सुनाइदिनुहोस् न प्लिज, किनभने तपाईँ विशेष हुनुहुन्छ। थ्याङ्क यू। धेरै अब लेजेन्ड दाई, अब उहाँहरूले भनिसक्नुभयो, म बोलेर भन्दा पनि गरेर देखाउन रुचाउँछु होइन। पहिला त विश्वास गर्नुभएको थिएन, इभन हाम्रो मानक दाई अनिताजी होइन, यो कसरी सम्भव छ त होइन। बलिउडको सपना देखेर हामी कलिउडमा चाहिँ एक्सपेरिमेन्ट गरेर धेरै सिनेमाहरू, धेरै भिडियोहरू बिग्रेका छन्, तपाईँले कसरी सम्भव गर्नुहुन्छ भन्दाखेरि ममा एउटा त्यो अठोट आर्ट चाहिँ थियो, जो मैले विगत दुई वर्षदेखि नै यो स्टोरी तयार गरेको थिएँ एउटा मुभीकै लागि, त्यसको एउटा पार्ट मात्र भिडियोमा ल्याएको हो। विशेष गरेर यसमा के हुन्छ भने खर्च कति लाग्यो भन्नेतिर हामी जान्छौँ, काम गर्दै राम्रो गर्दै जाँदाखेरि खर्च एड हुँदो रहेछ, त्यो अनुभवले पनि सिकायो। विशेष गरेर अब सिङ्गर मेरो पर्सनली भान्जा पनि पर्नुहुन्छ, उहाँको पनि ठुलो योगदान छ, किनभने यो एउटा टिम नजुटेको भए सम्भव थिएन। र मैले देखेको मेरो थट, मेरो कथा, जुन मेरो क्रिएसनलाई चाहिँ हुबहु उतार्न एउटा टेक्निकल टिम चाहिन्छ। आजको डेटदेखि विगत लगभग 11 महिनासम्म राजदाईसँग 11 महिना अगाडि है, हजुरलाई त 8-9 महिना अगाडि भनौँ, अनि 11 महिनादेखि मसँग सञ्जय लामाजीले साथ दिनुभयो, जो टेक्निकली मैले मलाई एउटा यो बलिउड म हेरिरहन्छु, त्यो लाइटिङ र त्यो उचाइयो मलाई भन्दाखेरि उहाँले चाहिँ सम्भव, गाह्रो चाहिँ छैन तर सम्भव चाहिँ छ भन्दाखेरि हामीले केही सामानहरू बलिउडबाट पनि, मुम्बईबाट पनि मगाउनु भयो टेक्निकल्ली सञ्जय लामाजीले, अनि यसो कोरियोग्राफी पार्ट पनि महत्त्वपूर्ण थियो त्यसलाई, मेरो थटलाई चाहिँ निकाल्नलाई, त्यसको वान एन्ड वानली पर्सन त कविराज बाहेक मैले अर्को अप्सन देखिनँ। बिचमा म अलिकति स्ट्र्याक भएको थिएँ, म अलिकति हतोत्साहित भएँ, जस्तै निरुताजी मुम्बई जानुभयो, दाई सत्यमतिर बिजी हुनुभयो, अनि यो हुँदाखेरि मैले अन्य केही कलाकारहरूसँग पनि मिटिङ भयो, यो विषयमा छलफल भयो, एउटा मौखिक मात्र, उहाँहरूलाई लिन्छु भन्ने ग्यारेन्टी भएन, एग्रिमेन्ट भएन, तर मौखिक चाहिँ मैले धेरै कोसिस गरेँ। तर अन्तत मैले के सोचेँ, मेरो कथाको लागि महानायक राजेश हमाल र निरुता बाहेक अरू अप्सन देखिनँ मैले, सो त्यसको रिजल्ट आज हजुरले देख्नुभयो। म टेक्निकल्ली मेरो टिम कविजी, सञ्जयजी लगायत लेजेन्डरी महानायकज्यू, निरुताज्यू, अन्य प्रिन्स भाइ, अनि हाम्रो प्रेरणा बहिनी, ओभर जति पनि छन्, प्रत्यक्ष अप्रत्यक्ष चाहिँ मलाई सहयोग गर्नुहुने सबैप्रति म आभारी हुन्छु। अब अघि हाम्रो सरले भनिहाल्नुभयो मुभीको एउटा तयारी भन्नुभएको छ, हाम्रो एकखाले चाहिँ योभन्दा पनि अझ ठुलो क्यानभासमा गर्ने तयारी छौँ, यसलाई अझै पनि हामीले सानै क्यानभास भनेका छौँ, सम्भवतः यो पनि ठुलै हो होइन, तर पनि अब योभन्दा ठुलो बिग क्यानभासमा चाहिँ हामी काम गर्ने इच्छुक छौँ। मुभीको चाहिँ एउटा एकखाले कन्सेप्ट चाहिँ तयार गरेर छु, अहिले त्यसको बारेमा डिटेल चाहिँ नभनिहालौँ, त्यही भएर यो चाहिँ यो इन्टायर टिम चाहिँ त्योभित्र चाहिँ पसिसकेको छ। धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू जीवीजी। हामीसँग 2 मिनट बाँकी छ, राम्रो कामको लागि जहिले पनि समय लिनुपर्छ भन्ने कुराको उदाहरण हो, 11 महिना लाग्यो होइन। मैले यहाँ सञ्जय लामा दाई र कविराज गहतराजज्यूलाई देखिरहेको छु, उहाँहरूको काम प्रत्यक्ष हामीले देख्न पाइन्छ, एक एक मिनट उहाँहरूको लागि उहाँहरूको अनुभव सेयर गरिदिनु लागि अनुरोध गर्छु प्लिज। त्यसपछि सञ्जय लामा यस्तो क्यामराम्यान हुनुहुन्छ होइन, सिनेमाटोग्राफर हुनुहुन्छ, जोसँग काम गर्दा यति आनन्द आउँछ नि, म त्यति दौडिरहेको छैन यो प्रोजेक्टको लागि होइन, उहाँ त्यति दौडिराख्नु भएको छ, खाना खानु भएको छैन होला सायद होइन। सर्वप्रथम राज दाई, दिदी, मेरो एकदम हृदयदेखि नमस्कार, अनि मेरो सिनियर पनि हुनुहुन्छ, मेरो ढोक पनि छ होइन, अनि यो प्रोजेक्टमा चाहिँ हाम्रो जीवी एग्री सरले मलाई झन्डै 11 महिना अगाडि हामी जोइन भयौँ, यसरी काम गर्नु पऱ्यो भन्नुभयो, ओके, असम्भव के पनि छैन, हामीमा यो सम्भव छ, मान्छेले भन्छन् बम्बई र साउथको मात्रै हेर्छन्, तर हामी नेपालीमा पनि यो छ कि त्यो काम हामी दिन सक्छौँ। मलाई चाहिँ लाग्छ अब 100 चाहिँ नपुग्ला, इभन हाम्रो 60% चाहिँ पुग्या जस्तो लाग्छ, हामी सम्भवतः मलाई लाग्छ हामीलाई यसरी काम गर्ने मौका दिनुभयो भने त्यसमा पनि पछि पर्ने छैनौँ।
अनि कति मैले पेपरहरू चाहिँ उता बम्बईबाट मगाएको थिएँ यसमा युज हुनलाई, सरले त्यो भन्नुभएको हो। धेरै ठुलो ठुलो चिज त उताबाट मगाएको छैन, हामीले जति पनि नेपालमा पाउँछ त्यहीबाट गरेको हो। इभन मलाई त्यहाँ लाइटिङ गर्नलाई 14 केटाहरू युज गरेँ, मैले 4 घन्टामा गरेँ। त्यो कामको रिजल्ट अहिले हजुरहरूको अगाडि हुनुहुन्छ, हजुरहरूले हेर्नुभयो, त्यसको लागि धेरै टाइम पनि छैन। थ्याङ्क यू, त्यसको लागि थ्याङ्क यू सो मच दाइ दिदी, थ्याङ्क यू भेरी मच। अब कविराज जी अनुभव यहाँको एकदम सर्टकटमा हामीलाई सिनेमा हलवालाहरूले फिल्म लगाउने बेला। नमस्कार सबैलाई, सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार मित्रहरू, मेरो दाजुभाइ राज दाइ, निरुता दिदी, सबैजना मेरा साथीहरू, डायट साहब, सबैलाई नमस्कार भन्न चाहन्छु। म यति मात्र भन्छु कि म जहिले पनि घरमा जाँदा चाहिँ मेरो दाइले के भन्थ्यो भने, दाइ आज मैले राम्रो काम गरेर आएको छु भनेर भन्थेँ। यो गाना गरेर जाँदा पनि मैले दाइले त्यसै भनेको थिएँ। अनि दाइले मलाई के भन्नुहुन्थ्यो भने, तैँले राम्रो काम गरेको बेलामा चाहिँ तेरो काम जहिले पनि नराम्रो हुन्छ भन्नुहुन्थ्यो, तर यो काम चाहिँ राम्रै भएको थियो, तर मेरो दाइले हेर्नु पाउनु भएन। दाइ कहाँ यतै कतै हुनुहुन्छ भने, दाइ यो काम चाहिँ राम्रै भएको छ। हस्, थ्याङ्क यू सो मच। कविराजीको दिवंगत दाइको हामी एकदमै धेरै चिर शान्तिको कामना। को लागि लिपसिङ गर्दाखेरि कस्तो लाग्थ्यो तपाईँले सानैबाट हेर्नु भएको थियो होला उहाँको फिल्म? होइन, मैले उहाँको लागि लिपसिङ गरेको होइन, म उहाँले चाहिँ मेरो आवाज गर्नुभएको। अनि ठ्याक्क अब मेरो आवाजमा उहाँको आवाज भन्नाले उहाँको लिपसिङ जुन भयो नि, त्यो देख्दा चाहिँ बाफरे, यत्रो ठुलो हिरोले मेरो आवाजमा लिपसिङ गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। मलाई सानै भन्नाले मेरो आवाजमा होइन, मेरो आवाजमा चाहिँ अब हिरोइनहरूले चाहिँ लिपसिङ गरिदिँदाखेरि कति राम्रो हुन्थ्यो होला भन्ने लाग्थ्यो पहिला पनि। एकदमै खुसी लाग्छ, हाम्रो प्रियाना दिदीले पनि गर्नुभएको छ मेरो आवाजमा लिपसिङ, होइन, मलाई एकदमै खुसी लाग्छ। अब तपाईँले कस्तो राम्रो गाउनु भएको छ, तपाईँले तपाईँको गायकी तपाईँले जुन चाहिँ फिलिङ्सले गाउनुभयो त्यसले गर्दा हामीले पनि त्यसमा एक्सप्रेसन दिन सजिलो भयो। थ्याङ्क यू। र उतातिर भएका हाम्रा नयाँ कलाकारहरू अत्यन्तै राम्रो अभिनय गर्नुभएको छ, उहाँहरूको पनि थोरै थोरै सानो सानो केही बोलिदिनु सक्नुहुन्छ? यति दुःख गरेर सबभन्दा पहिला आइदिनु हुने सम्पूर्ण मिडियाको हाम्रो दादा दाई सबैजना प्लस सबै दिदी सबैजना एभ्रीवन। अनि स्पेसली यो प्रोजेक्ट चाहिँ मेरो लाइफको भनौँ न एउटा सम्झिने प्रोजेक्ट भएको छ, किनभने हाम्रो राज समा सर जो देशले नै यति माया गर्नुहुन्छ, अनि प्लस निरुता म्यामको त म यति फ्यान हुन्थेँ कि त्यो उडायो मखमली पछ्यौरी हेर्दा हेर्दै त्यो कपी गर्दा गर्दै भनौँ न आज यो कलाकारिताको मोह त्यसरी नै बढ्दै आएको थियो। र यति राम्रो प्रोजेक्टमा मलाई सामेल गराइदिनु भएको हाम्रो डिरेक्टर साहब, अनि हाम्रो कृष्ण सर, अनि कविराज अङ्कलसँग मैले 10 वर्ष अगाडि काम गरेको थिएँ एउटा निगरानी भन्ने मुभीमा, अनि 10 वर्षपछि यति राम्रो प्रोजेक्टमा जोडिन पाउँदा म धेरै धेरै खुसी छु। थ्याङ्क यू सो मच एभ्रीवन। जति पनि आउनुभयो सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मिडिया कर्मी तथा सबै दिदीबहिनीहरूलाई, हाम्रो डिरेक्टर सर हुनुहुन्छ, कोरियोग्राफर सर, अनि सिनेमाटोग्राफर सरदेखि लिएर सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो महानायक राय सेमाल दा, उहाँको त म सधैँ आशीर्वाद लिइरहेको हुन्छु, उहाँबाट धेरै कुराहरू सिकेको छ। दाकोमा भन्नुपर्दा म खासमा चाहिँ सानैदेखि दालाई एकदमै फलो गर्दै आएको मान्छे म, खास दाको लागि चाहिँ म एउटा कुरा भन्न चाहन्छु, एक युगले एक महापुरुष जन्माउँछ, जब जनताले त्यो महापुरुषलाई चिन्न सक्छन् तब पहिरोमा पनि फुल फुट्न सक्छ अनि मरुभूमिमा पनि मूल फुट्न सक्छ, र मरुभूमिमा पनि विश्वास र आत्मविश्वासको बिरुवा हुर्कन सक्छ। उहाँ चाहिँ हाम्रो महानायक राखेछ भने त म उहाँको आशीर्वाद लिन चाहन्छु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। र आजको लागि हाम्रो ब्युटिफुल दिदीको पनि आशीर्वाद लिन चाहन्छु, र सबै टिमसँग काम गर्दा धेरै खुसी भएको छु, प्रियना हुनुहुन्छ सबैसँग, सबैलाई धन्यवाद धेरै धेरै। थ्याङ्क यू, थ्याङ्क यू पत्रकार मित्रहरू, यहाँहरू सबैले आइदिनु भयो। अब सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।